सम्पूर्णमा मेरो बिहानीको नमस्कार। आज हामी उद्योग वाणिज्य सङ्घ खैरेनीले आयोजना गर्न लागेको तेस्रो खैरेनी महोत्सवको पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। हामी यही पौषको 5 गतेदेखि 16 गतेसम्म लदरी खोला किनारमा तेस्रो खैरेनी महोत्सव आयोजना गर्न लागिरहेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया, जसको आज प्रेस विज्ञप्ति वाचन गरेर सुनाउने अनुमति चाहन्छु। तेस्रो खैरेनी महोत्सव 2081 पौष 5 देखि 16 गतेसम्म महाभारत पर्वतको श्रृङ्खलाको काख र चुरे पर्वतको बीचमा अवस्थित चितवन जिल्ला समृद्धिका प्रचुर सम्भावना बोकेर मध्य नेपालबाट आफ्नो पहिचान स्थापित गर्ने बागमती प्रदेशको एउटा ऐतिहासिक तथा तीव्र विकास हुँदै गरेको जिल्ला हो। असीमित सम्भावना र जीवनयापनको सजगताको दृष्टिकोणले सुगम मानिने चितवन जिल्लामा देशका विभिन्न स्थानबाट बसाइ गरी आउनेहरूको सङ्ख्या दिनादिन बढ्दो छ। यसर्थ पनि चितवनलाई 78औं जिल्लाको रूपमा लिने गरिन्छ। यातायात, शिक्षा र स्वास्थ्य जस्ता विकासका प्रमुख पूर्वाधारहरूको उल्लेखी विकासले पनि समग्र चितवनप्रतिको ध्यान आकर्षण बलियो छ भनेर बुझ्न सकिन्छ। यही सुविधाको कारण देशका सबैजसो ठाउँहरूबाट सहजै पुग्न र सेवा लिन चितवन आउनेहरूको सङ्ख्या ठुलो छ। चितवन जिल्लाका 7 पालिका आफ्नै पहिचान र विशेषताहरू छन्। उक्त 7 पालिकामध्ये खैरेनी नगरपालिका पनि एक हो। यो नगरपालिका नेपालकै तेस्रो पर्यटकीय गन्तव्य सौरासँग जोडिएकोले पनि चिनारी र सम्भावनाको उच्च रहेको छ। भौगोलिक एवं सांस्कृतिक महत्त्वको ओजिलो खैरेनी नगरपालिकाको आफ्नै जीवन्त पहिचान छ। यहाँको वेशभूषा, भाषा, धर्म, परम्परा, सामाजिक रीतिरिवाज मौलिक प्रकृतिको रहेको छ। अनेकतामा एकताको पृथक झल्को दिने खैरेनी नगरपालिका व्यापार, उद्योग, कृषि र पर्यटनको दृष्टिकोणबाट पनि बलियो परिचय दिन सफल रहेको छ। त्यसैले समग्रतामा हेर्दा विभिन्न ठुलो व्यवसायहरूको गुणात्मक वृद्धि एवं आर्थिक उन्नतिको अधिकतम सम्भावनाको खैरेनी नगरपालिका पूर्व पश्चिम राजमार्गले यसलाई छिचोलेर गएको छ। चितवनको सदरमुकाम भरतपुरबाट करिब 15 किलोमिटर पूर्वमा रहेको यो नगरपालिका बहुआयामिक रूपमा परिचित छ। चितवन जिल्लामा रहेका ठुला उद्योगहरू यस क्षेत्रमा रहेका छन्। यहाँ करिब 100 वटा ठुला उद्योगहरू रहेका छन्, जसमध्ये ग्यास उद्योग, बियर उद्योग, बिस्कुट उद्योग, राइस मिल, ह्याचरी, कुखुरा पालन उद्योगहरू समेत रहेका छन्। मझौला उद्योगहरूमा इटा उद्योग, जस्तापाता उद्योग, रङ उद्योग, ग्यास सिलिन्डर उत्पादनका उद्योग, माछा पालन, दाना उद्योग पनि यो क्षेत्रमा रहेका छन्। यसै गरी कृषितर्फ तरकारी सङ्कलन केन्द्र, दुग्ध सङ्कलन केन्द्र, बाख्रा पालन अनुसन्धान केन्द्र, केरा खेती, मौरी पालन रहेका छन् भने पर्यटकतर्फ कङ्काली सामुदायिक वन, कुम्रो सामुदायिक वन, राप्ती किनारको कुचकुचे सामुदायिक वन यो क्षेत्रको महत्त्वपूर्ण सम्पत्ति रहेका छन्। यी सामुदायिक वनहरू वनभोज स्थल, बोटिङ गर्नको लागि प्रख्यात रहेका छन्। यहाँ दराई समुदायले सञ्चालन गरेको होमस्टे समेत रहेको छ। नेपालमा सञ्चालित सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूको उपस्थिति यो क्षेत्रमा बाक्लै रहेको छ भने यस क्षेत्रलाई औद्योगिक क्षेत्र स्थापना गर्ने योजना अघि बढेको छ। यस नगरमा उद्योग व्यापारको प्रवर्धन तथा हक हितको लागि विक्रम सम्वत 2063 सालमा स्थापित उद्योग वाणिज्य सङ्घ खैरेनी स्थानीय स्तरमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था क्रियाशील रहेको छ। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको नगर स्तरीय उद्योग वाणिज्य सङ्घको रूपमा रहेको यस उद्योग वाणिज्य सङ्घ खैरेनीले स्थापना कालदेखि नै यस क्षेत्रको उद्योग व्यापारको प्रवर्धन तथा संरक्षण गर्दै आइरहेको छ। यसै विषयलाई आधार मानि पूर्वी चितवन जिल्लाको समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउने उद्देश्यले कृषि, पर्यटन र संस्कृतिको क्षेत्रलाई प्राथमिकता दिँदै पूर्वी चितवन लगायत देशका अन्य जिल्लाहरूको उद्योग व्यवसायको प्रवर्धन गर्ने र लगानी अवसरको पहिचान गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घ खैरेनीले यसभन्दा अगाडि 2 वटा महोत्सव सफलतापूर्वक सम्पन्न गरेको बेहोरा अवगत गराउँदछौँ। यस वर्ष आयोजना हुन गइरहेको तेस्रो खैरेनी महोत्सव 2081 मा विभिन्न पेसा, व्यापार, उद्योग, व्यक्ति, युवा, वृद्ध तथा विद्यार्थी वर्ग गरी करिब 2 लाख अवलोकनकर्ताले अवलोकन गर्ने अनुमान गरिएको छ। करिब 1 करोड 12 लाखको लगानीमा सञ्चालन हुन लागेको यस बृहत महोत्सवमा सवारी साधनसहित करिब 15 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा व्यापारी, उद्योगी, उपभोक्ता, सरकारी निकाय, सङ्घ संस्था, अनुसन्धानकर्ता र आम नागरिक समेत एकै ठाउँमा जमघट भई प्रतिक्रिया, सुझाव र सहयोग लिने अवसर मिल्नेछ।
उद्योग वाणिज्य सङ्घ खैरेनीले खैरेनी नगरपालिकाको संरक्षकत्वमा तेस्रो पटक खैरेनी नगरवासी लगायत पूर्वी चितवनको गौरव र गरिमामय परिस्थितिको रूपमा पर्यटन, कृषि, उद्योग र व्यापार खैरेनी नगरको मूल आधार भन्ने मूल नारा साथ तेस्रो खैरेनी महोत्सव 2081 लदरा खोला किनार खैरेनी 2 चितवन स्थितमा मिति 2081 पौष 5 देखि 16 गतेसम्म, तदनुसार डिसेम्बर 20 देखि 31 2024 सम्म सञ्चालन हुने बेहोरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। महोत्सव आयोजना हुने मिति तथा स्थल 2081 पौष 5 देखि 16 गतेसम्म खैरेनी नगरपालिका वडा नम्बर 2 लदरी खोला किनार। महोत्सवको लक्ष्य तथा उद्देश्यहरू। तेस्रो खैरेनी महोत्सव 2081 को निम्न अनुसारको लक्ष्य एवं उद्देश्य रहेका छन्। उद्योगी र उपभोक्ताको सोझो सम्पर्कको स्थापना गराई व्यवसाय वृद्धि गर्ने, उत्पादित वस्तुहरूको बजार प्रवर्धन र गुणात्मक प्रतिस्पर्धाको विकास गर्ने, उद्योगीहरूको बीच समस्या, अवसर र चुनौतीबारे अन्तर्क्रिया गर्ने, उपलब्ध प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउने, औद्योगिक पर्यटनलाई बढावा दिन सूचना र प्रविधिको आदान प्रदान गर्ने र पर्यटन तथा सूचना केन्द्र सञ्चालन गर्ने, कृषकलाई कृषि उपजको विषयमा जानकारी प्रदान गर्ने, आन्तरिक एवं बाह्य पर्यटनको जमघट गराई पर्यटन प्रवर्धन गराउने, नयाँ सम्भावनाको खोजी, सान्दर्भिक गोष्ठी, अन्तर्क्रिया र कार्यशालाको आयोजना गर्ने, व्यवसायी, दर्शक उपभोक्ताहरूमा राय, सल्लाह तथा सुझाव सङ्कलन गर्ने, निकासी योग्य वस्तुको पहिचान र प्रवर्धनमा सहयोग पुर्याउने, साना तथा मझौला व्यवसायी एवं निकासीकर्ताहरूबीच प्रत्यक्ष सम्पर्क एवं व्यापारिक कारोबारको सम्भावनाको खोजी गरी देशको आन्तरिक एवं बाह्य व्यापारलाई बढावा दिन सहयोग पुर्याउने, सरकारी नीति र कार्यान्वयन प्रक्रियामा रहेका कठिनाइहरू तथा उद्योगीहरूको विद्यमान समस्याहरूलाई पत्ता लगाई सरकार र उद्योगीहरूलाई सुझाव दिने, देशमै रोजगारीको अवसर र सम्भावना विषयमा सर्वसाधारणलाई सुसूचित गराउने, विद्यार्थीहरू बीच प्रतियोगितात्मक कार्यक्रम गरी प्रतिभा प्रस्फुटन गराउने, स्वास्थ्य जनचेतनामूलक कार्यक्रम गरी जागरुक बनाउने। महोत्सवका आयोजकहरू। आयोजक उद्योग वाणिज्य सङ्घ खैरेनी, संरक्षक खैरेनी नगरपालिका, सहआयोजक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बागमती प्रदेश, कृषि तथा पशु विकास मन्त्रालय बागमती प्रदेश, श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश, सामाजिक विकास मन्त्रालय बागमती प्रदेश, संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश, नेपाल सरकारका अन्य विषयगत मन्त्रालयहरू। महोत्सवका प्रवर्धकहरू। प्रवर्धक नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश, नेपाल पर्यटन बोर्ड, भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, राप्ती नगरपालिका, कालिका नगरपालिका, माडी नगरपालिका, इच्छाकामना गाउँपालिका। मुख्य प्रायोजक एक्सपर्ट एजुकेसन तथा भिजा सर्भिस। महोत्सवका प्रमुख आकर्षणहरू। राष्ट्रिय उत्पादन तथा सेवाको बृहत व्यापार महोत्सव, सूचना प्रविधि, हस्तकला प्रदर्शनी, विकास प्रदर्शनी, मौरी जोन, कृषि प्रदर्शनी तथा प्रतियोगिता, क्रेता विक्रेता अन्तर्क्रिया कार्यक्रम, स्थानीय तथा राष्ट्रिय कलाकारहरूद्वारा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम, राष्ट्रिय स्तरको व्यावसायिक गोष्ठी तथा सेमिनार, शैक्षिक अटो यातायात प्रदर्शनी, खाना तथा सांस्कृतिक महोत्सव, पर्यटन प्रवर्धन विविध कार्यक्रमहरू, बाल उद्यानको व्यवस्था, सेल्फी जोनको व्यवस्था, फ्री वाइफाई, स्वास्थ्य शिविर। तेस्रो खैरेनी महोत्सवको विशेष आकर्षण। पर्सा बजारको चिनारी तथा बजार प्रवर्धन गर्ने लक्ष्यका साथ म्याङ्गो जनज्योति सिनेमा हल क्षेत्रमा पौष 13 देखि 15 गतेसम्म फुड फेस्टिभलको आयोजना गर्दैछौँ। खैरेनी नगरपालिकासँग समन्वय गरी मौरी पालक किसानहरूको प्रोत्साहनको लागि मह प्रवर्धनको जोड, मह मेला, व्यावसायिक साझेदारी प्रयास स्वरूप महोत्सवको प्रवेश टिकटको आधारमा म्याङ्गो जनज्योति सिनेमा हल र मौला कालिका केबल कारको टिकटमा 50% छुटको व्यवस्था, लदरा खोला किनारमा बोटिङ सञ्चालन गर्ने। प्रदर्शनी हुने वस्तु र सेवाहरू। बहुराष्ट्रिय, राष्ट्रिय तथा घरेलु, लघु घरेलु तथा साना उद्योगहरूका उत्पादनहरू, कृषि उत्पादनहरू, महिला उद्यमीबाट उत्पादित सामग्रीहरू, वित्तीय तथा सेवामूलक सङ्घ संस्थाको सेवा, पर्यटन प्रवर्धनका सामग्रीहरू, सवारी साधनहरू, होटल रेस्टुरेन्ट, शैक्षिक तथा परामर्श, घरेलु तथा हस्तकलाका सामग्रीहरू, बाल उद्यान, सूचना प्रविधि, घर जग्गा, राष्ट्रिय कलाकारद्वारा दैनिक सांस्कृतिक कार्यक्रमहरू। महोत्सवबाट हुने सम्भावित फाइदाहरू।
उत्पादक तथा उपभोक्ता बीचको सोझो सम्पर्क कायम हुने, आन्तरिक तथा बाह्य पर्यटकीय विकासमा मद्दत पुग्ने, गुणात्मक प्रतिस्पर्धाको विकास हुने, उत्पादनको बजार प्रवर्धन हुने, नयाँ वस्तु सेवा तथा अवसरहरूको पहिचान हुने, आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रको विकासमा सहयोग पुग्ने, बजार प्रवर्धनको लागि दर्शक व्यवसायी तथा सरकारवालाहरूबाट सुझाव प्राप्त हुने, व्यावसायिक चुनौती तथा अवसरबारे जानकारी हुने, उद्योग वाणिज्य सङ्घ लगायत आयोजक, सहआयोजक, प्रवर्तक, प्रायोजक आदिको सामाजिक छविमा वृद्धि हुने, उद्योग, व्यापार, कृषि, पर्यटन लगायत विविध क्षेत्रमा रोजगारीको सम्भाव्यता दर्शाई वैदेशिक रोजगारीमा पलायन हुने युवा शक्तिलाई देशमै रोक्न सकिने। अनुमानित स्टल सङ्ख्या 250। महोत्सवको प्रचार प्रसार राष्ट्रिय तथा स्थानीय पत्रपत्रिका, रेडियो, स्थानीय र राष्ट्रिय टेलिभिजन, अनलाइन मिडिया, पोस्टर, पम्पलेट, फेसबुक बुस्ट, मार्किङ तथा ब्यानर मार्फत प्रचार प्रसार गरिने। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।